जय मसी, नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु। म ज्ञान उपस्थित भएकी छु। आज पनि तपाईहरुसँग केही उत्साहको कुराकानी गर्नको निम्ति तपाईहरु सन्चै हुनुहुन्छ भन्ने म आशा राख्दछु र कार्यक्रमलाई सुनेर कार्यक्रमलाई हेरेर तपाईहरुले साथ दिनुहुनेछ भन्ने पनि आशा राख्दछु। र आज भने मैले तपाईहरुको बीचमा एक्लोपनामा भन्दा पनि एकतामा बस्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको छ, अथवा भनौं परमेश्वरले चाहिँ हामीलाई एक्लोमा बस्नुको निम्ति होइन तर एकतामा बस्नको निम्ति चाहिँ परमेश्वरको वचनद्वारा उत्साह दिनु भएको छ भन्ने विषयमा कुराकानी गर्न खोजिरहेकी छु। थुप्रै यस्ता उदाहरणहरू छन् हैन, थुप्रै सङ्घ संस्थाहरू पनि खुलेका छन् एकता भन्ने एउटा नाम राखेर। धेरै पटक नाराहरू स्लोगनहरू पनि हामीले सुन्ने गर्छौं कि एकतामा शक्ति छ, एकतामा चाहिँ बल छ हैन, एकतामा धेरै कामहरू गर्न सकिन्छ भनेर मानिसहरूले समूह समूह बनाएको पनि हामी देख्छौं। र कामलाई जब हामी बाँडफाँड गरेर गर्छौं भने त्यो काम अथवा भनौं धेरैजना मिलेर गर्छौं भने धेरैवटा आइडियाहरू आउँछन् भनेर पनि धेरैजना व्यक्तिहरूले भन्ने गर्नुहुन्छ। तर समय परिस्थिति अनुसार कतिपटक मानिसहरूले चाहेर पनि नचाहेर पनि हैन, बुझेर नबुझेर मानिसहरू एक्लिरहेको अवस्थाहरू हामीले देखेका छौं। अहिलेको समयमा हैन थुप्रै टेक्नोलोजीहरू पनि आइसकेको छ जसले गर्दाफेरि मानिसहरूलाई प्रत्यक्ष रूपमा फेस टु फेसै मानिसहरूसँग बस्नुपर्छ भन्ने किसिमको कुराहरू भन्दा पनि तिनै कुराहरूमा मानिसहरू रमाइरहेका छन् जोसँग चाहिँ मानिसहरू एक्लिएर बस्न मन पराउँछन् हैन। अहिलेको मान्छेहरू प्राय एक्लो एक्लो बस्न खोजेको अथवा केही कुराहरूले चाहिँ उनीहरूलाई एक्लो एक्लो बनाइरहेको हामी देख्छौं। कतिवटा चाहिँ परिस्थिति पनि छ, जस्तो उदाहरणको रूपमा कसैलाई पढाइको सिलसिलामा, कसैलाई कामको सिलसिलामा आफ्नो परिवार, आफ्नो मण्डली, आफ्नो समाज, आफ्नो राष्ट्रबाट एक्लिएर पनि बस्नुपर्छ भन्नाले उनीहरूबाट त एक्लिएर बस्नुपर्छ, तर त्यहाँ गइसके पछाडि साथीभाइ कोही न कोही त उहाँहरूले एउटा काम गर्ने सहकर्मीहरूसँग मिलेर पनि बस्न सक्नुहुन्छ, अथवा कतिपटक चाहिँ एउटा ठाउँ फरक भएको कारणले गर्दा घुलमिल हुन अलिकति समय लाग्ने भएको कारणले गर्दा एक्लो पनि बन्न सक्नुहुन्छ। तर आज मैले तपाईहरुको बीचमा केही त्यस्ता कुराकानीहरू गर्न गइरहेकी छु जुन कुरा चाहिँ परमेश्वरको वचनले पनि हामीलाई के बताउनुहुन्छ त यो विषयमा भन्ने कुरालाई लिएर सुरुवातमा चाहिँ तपाईहरुको बीचमा एउटा सानो कथालाई भन्न चाहे मैले। एकजना व्यक्तिले चाहिँ यसरी भन्नुभएको छ, उहाँको एक्लोपन भइरहेको अवस्थाको एउटा अनुभव हैन। केही दिन अघि मेरो साथीको श्रीमतीले घरको छतमा केही गमला राखेकी थिइन्। त्यसपछि नर्सरीबाट केही बिरुवा ल्याएर छतमा नै सानो बगैँचा बनाइन्। उनी नियमित रूपमा पानी हाल्छिन् र माली बोलाएर मल हाल्ने काम गर्छिन्। सुरुमा उनको यो हरकत देखेर मलाई हाँस उठेको थियो। कतै प्रेममा पो परेकी छिन् कि भनेर चुप लागेर बसे। तर भोलिपल्ट छतमा गएको थिएँ। कागतीको बोटमा 2टा कागती झुन्डिएको, 2-4वटा हरियो खुर्सानी झुन्डिएको देख्दा अचम्म लाग्यो। म एकछिन छतमा बसे, हेर्दै गएँ ती बिरुवाहरू। उनी त्यही गत हप्ता गमलामा रोपेको बाँसको बोट अर्को गमला हुने ठाउँमा तान्दै थिइन्। गमला ठुलो गरुङ्गो थियो र उनलाई गमला तान्न गाह्रो भइरहेको थियो। मैले उनलाई भने, गमलाको भाँडो त्यही ठिक छ, किन त्यसलाई तानेको? साथीको श्रीमतीले भनिन्, यो बाँसको बोट यहाँ सुक्दैछ, पहेँलो हुँदैछ, यसलाई तानेर अर्को बोट हुने ठाउँ लान लागे कि। मैले हाँस्दै भने, बोट सुक्न लाग्यो भने मल हालेर पानी हाल न, अर्को बोट छेउमा तानेर के नै हुन्छ र? साथीको श्रीमतीले मुस्कुराउँदै भनिन्, यो बोट यहाँ एक्लै छ, त्यसैले मुर्झाएको। अर्को बिरुवा नजिक राखिदियो भने फेरि हरियो हुन्छ। बिरुवा एक्लै हुँदा सुक्छ र अर्को बिरुवाको साथ पायो भने सुक्दैन। साथीको श्रीमती बोल्दै थिइन्, म सुन्दै थिएँ। कि साँच्चै एक्लै हुँदा बिरुवाहरू सुक्छन्? बिरुवालाई पनि साथी चाहिन्छ र? सुन्दै बडो अचम्मको कुरा थियो। उनको कुरा सुन्दा मलाई नौलो लाग्यो। उनको कुरा सुनिरहे र सोच्दै पनि थिएँ। साथीको श्रीमतीले गमलालाई तानेर दोस्रो गमला हुने ठाउँ पुर्याएर खुसी भइन् र म त्यस बिरुवालाई हेर्दै कतै हराएँ।
एक एक गरेर अनेकौं तस्बिर आँखाको अगाडि आयो। जब म एक्लै भएँ तब कसरी एकै रातमा धेरै बुढो भएको थिएँ। साथीको श्रीमतीले भनिरहेकी थिइन्, एक्लै हुँदा बिरुवा रातभरि डराएर मुर्झाउँछ अथवा ओइलाउँछ, त्यो बिरुवा चाहिँ मर्छ। उनले भन्दै थिइन् 4 कक्षामा पढेको हुनुपर्छ, बिरुवामा पनि जीवन हुन्छ अनि जीवन भएपछि हाँस्छन् पनि रुन्छन् पनि। हेर्नुहोस् त कसरी फुल्दैछन् खुर्सानी, यो सानो गमलामा कसरी फल्दैछन् कागती, यो सबै मिलनको असर हो। बाँसको बोट अलि पर थियो, त्यसैले मुर्झाएको। मालीले सोच्न पनि कन्जुसाइ गर्यो। कागतीको बोट छेउमा बाँसको गमला राखिदिएको भए सुक्दैन थियो। हेर्नुहोस् त यो एक्लो बोट कति डराइरहेको देखिन्छ। बिचरा डरले सुक्दैछ। भोलिदेखि यो बिरुवा कसरी हरियो हुँदै जान्छ हेर्नुहोस्। मलाई उनको विश्वासमा पूर्ण विश्वास लागिरहेको थियो। बोट बिरुवाहरू एक्लै हुँदा सुक्लान जस्तो लागेको थियो। 10-11 वर्षको उमेरमा मैले एकपटक बजारबाट एउटा सानो रङ्गीन माछा किनेर सिसाको भाँडामा पानी हालेर राखेको थिएँ। दिनभर माछा गुमसुम बसिरहेको थियो। मैले उसलाई खाना दिएँ, तर ऊ भने पानीमा यताउता गरिरहेको थियो। सबै खाना भाँडाको तल्लो भागमा बस्यो। माछाले केही खाएन। 2 दिनसम्म ऊ यस्तै नै गरिरह्यो र एक दिन बिहान मैले उसलाई पानीमा उल्टो परेर तैरिरहेको देखेँ। यो एउटा घटना पनि मेरो मनमा माछा पाल्ने तृष्णा चाहिँ सधैँको निम्ति हट्यो अथवा मार्ने तृष्णा। तर आज घरमा पालेको त्यो सानो माछाको याद आयो। सानोमा कसैले भनेनन् एउटा माछा बाँच्दैन भनेर, नत्र 2-4वटा माछा किनेर ल्याउने थियो होला अनि मेरो त्यो प्यारो माछा मर्दैन थियो होला। एक्लोपन संसारमा कसैलाई पनि मन पर्दैन जस्तो लाग्छ। मान्छे होस् वा बिरुवा, सबैलाई साथ चाहिन्छ। आफ्नै वरिपरि हेर्नुहोस्, यदि कहीँ कतै कसैलाई एक्लो पाउनुभयो भने उसलाई साथ दिनुहोस्, उसलाई मुर्झाउनबाट बचाउनुहोस्। यदि तपाईँ एक्लै हुनुहुन्छ भने कसैलाई साथ लिनुहोस्, आफूलाई मुर्झाउनबाट रोक्नुहोस्। मैले तपाईँहरूको बीचमा एउटा सानो कथा, एउटा कसैको जीवनीबाट सुनाएँ र मैले भन्न खोजेको कुरा चाहिँ एकतामा साँच्चीकै शक्ति छ होइन। यो कुरा मैले मात्र नभनिकन हामीले परमेश्वरको वचन बाइबलबाट हेर्ने हो भने उत्पत्तिको पुस्तकबाट नै सुरुमा होइन, परमेश्वरले जब सृष्टि गर्दै हुनुहुन्थ्यो, सबै कुराहरू बनाउनु भयो, मानिस बनाउनु भयो अनि मानिस बनाउँदै गर्दा उत्पत्ति 2:18तिर हामी हेर्ने हो भने मानिस एक्लो रहनु असल छैन, त्यसको लागि सुहाउने सहयोगी बनाउनेछु भनेर त्यहाँनिर लेखिएको छ। त्यो कारणले गर्दा एक्लो रहनु असल छैन भन्ने कुरालाई हामी विचार गर्छौँ भने साँच्चीकै मानिस एक्लो रहँदाखेरि उसको जीवनमा उसलाई असल छैन भन्ने कुरा परमेश्वर जान्नुहुन्थ्यो। त्यसको कारणले गर्दा परमेश्वरले आदमलाई हव्वा बनाएर दिनुभयो र उनलाई जोडीको रूपमा राख्नुभयो। र हामी धेरै पटक एक्लोपनलाई चाहिँ खालि एउटा श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा मात्रै जोडिरहेका हुन्छौँ। एक्लोपनमा चाहिँ विवाह गर्नुपर्छ अथवा एक्लोपनमा चाहिँ साथी बनाउनुपर्छ, एउटा गर्लफ्रेन्ड बनाउनुपर्छ, बोयफ्रेन्ड बनाउनुपर्छ भनेर हामी सोचिरहेका हुन्छौँ। एक्लोपन मैले तपाईँहरूको बिचमा किन जोडिरहेको छु भन्दाखेरि चाहिँ एक्लोपनमा चाहिँ मानिस मात्र नभइकन सबैभन्दा ठुलो कुरा चाहिँ मानिस त कतिपटक एक्लो पनि हुन सक्छ नि त होइन। कहीँ कतै जाँदाखेरि अघि पनि मैले उदाहरण दिएँ, पढाइको सिलसिलामा, कामको सिलसिलामा ऊ कतै गएको हुनुपर्छ, कतै जानुपर्ने हुन्छ, कहिलेकाहीँ सहरबाट गाउँ आएर एक्लै बस्नुपर्ने हुन्छ, कहिलेकाहीँ सहरबाट गाउँ जानुपर्ने हुन्छ, कहिले एउटा देशको व्यक्ति अर्को देशमा जानुपर्छ। यो त भयो संसारमा रहँदा बस्दाको एक्लोपना अनि बनाउने साथीभाइहरू होइन। यो त एउटा क्षणिक पनि भए, कोही चाहिँ लामो समयको लागि हुन्छ, कोही एउटा सर्ट पिरियडको लागि, छोटो समयको लागि हुन्छ, कहिलेकाहीँ कोहीसँग हुन्छ, कहिलेकाहीँ कोहीसँग होला, कोहीसँग त हामी लामो समय संसारमा रहँदा बस्दा हुन्छौँ पनि होला। तर त्यसले हामीलाई अनन्तसम्म सबै साथीहरूले सँगै लान्छन् भन्ने छैन, सधैँ सँगै हुन्छन् भन्ने पनि छैन। अब यसको समाधान के त, अथवा यसमा चाहिँ को छ त हामीलाई सधैँभरि साथ दिने,
कसलाई बनाउने त हामीले साथी होइन। संसारमा रहँदा बस्दा त हामीले यस्ता थुप्रै साथीहरू पाउँछौँ, एकजना गयो एकजना आयो भन्ने पनि हामीले सुनेका छौँ। यस्तो सधैँभरि नहोला पनि, दीर्घकालीन रूपमा भनौँ अथवा दीर्घकालीन त होइन तर लामो समयसम्म जस्तो सुकै परिस्थितिमा साथ दिएर उदाहरणीय साथी बन्नुभएको पनि थुप्रैजना हुनुहुन्छ। यो एकदमै राम्रो कुरा हो। तर त्योभन्दा पनि बढी अझ कहिलेकाहीँ मानिसले समय र परिस्थिति अनुसार साथ दिन नसक्दा फेरि पनि साथ दिन सक्ने व्यक्ति हुनुहुन्छ। कोही हुनुहुन्छ? को हुनुहुन्छ त? तपाईँलाई याद आएको छ कसैको भने तपाईँले भनिसक्नु भएको छ होला उहाँ हुनुहुन्छ भनेर। जस मैले तपाईँको उत्तर नसुने तापनि म तपाईँहरूको लागि बताउन चाहन्छु, परमेश्वर जो चाहिँ हामीसँग जहिले पनि हुनुहुन्छ, सुरुमा पनि, बिचमा पनि, पछि पनि होइन, उहाँ किनकि हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। त्यो कारणले गर्दा परमेश्वर कहिले पनि छोड्नुहुन्न। त्यस कारणले गर्दा हरेकलाई साथी चाहिन्छ। साथी बिनाको जीवन अथवा भनौँ एक्लोपन, अरूभन्दा पनि मैले जोड्न खोजेको चाहिँ एक्लोपन राम्रो कुरा होइन, एक्लो रहनु असल होइन भनेर परमेश्वरले भन्नुभएको छ। यसमा जीवनसाथी मात्रै नभइकन, एउटा साथी मात्रै, बेस्ट फ्रेन्ड मात्रै नभइकन यहाँनिर परमेश्वरसँगको सम्बन्धको कुरा पनि आउँदछ। तपाईँलाई थाहा छ अदनको बगैँचामा परमेश्वरको वचनमा त्यहाँनिर उत्पत्तिको पुस्तकमा तपाईँले पाउनुहुन्छ थुप्रै कुराहरू बनाइसके पछाडि जब मानिस बनाउनु भयो, आदम बनाउनु भयो, हब्बा बनाउनु भयो, सुन्दर बगैँचा थियो, बगैँचाभित्र मानिस राख्नुभयो। तर त्यहाँनिर उनीहरू मात्रै थिएनन्, त्यहाँनिर परमेश्वर पनि हुनुहुन्थ्यो। परमेश्वर सँगसँगै हुनुहुन्थ्यो, सङ्गति गर्नुहुन्थ्यो, साथी बनाउनु भएको थियो, परमेश्वर रमाउनु भएको थियो, उनीहरूसँग सङ्गति गर्न मन पराउनुहुन्थ्यो। वचनले हामीलाई यही भन्दछ, परमेश्वर हामीसँग सङ्गति गर्न मन पराउनुहुन्छ। त्यस कारणले त आफ्नै स्वरूपमा परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो। तर जब उनीहरू दुईजना भए, परमेश्वर जब बाहिर अन्त कतै हुनुहुन्थ्यो, त्यो समयमा उनीहरू परीक्षामा परेका छन्, किनकि उनीहरूसँग परमेश्वर हुनु हुँदैन थियो र परमेश्वर हुनुभएको आभास पनि उनीहरूले गरेनन्। परमेश्वरसँग सोध्नुपर्छ, परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले जे भन्नुभएको छ, असल कुरा भन्नुभएको छ, अथवा परमेश्वरको जुन वचन उहाँले सङ्गति गर्दा दिनुभएको थियो, सायद तिनीहरूले त्यो कुरा सबै बिर्सियो होलान् होइन। त्यो कारणले गर्दा उनीहरू सजिलैसँग परमेश्वरलाई आफ्नो हृदयमा नराखेको कारणले गर्दा, नसम्झेको कारणले गर्दा परीक्षामा सजिलैसँग उनीहरू परेका छन् र परमेश्वरसँगको सङ्गतिबाट त भनौँ परमेश्वरको त्यो बगैँचाबाट उनीहरू अलग भएका छन्, बाहिर निस्किएका छन्। तर पछि हामी हेर्न सक्छौँ जब परमेश्वर र मानिस बिचको सम्बन्ध बिस्तारै पछिको समयहरूमा जब टाढिँदै गयो, त्यो समयमा परमेश्वरलाई मानिसप्रति पक्कै पनि प्रेम थियो, छ पनि होइन। त्यही प्रेमको कारणले त उहाँले फेरि आफूसँग पुनर्मिलनको लागि, त्यो सम्बन्धको लागि मानिसहरूले उहाँलाई जति धेरै टाढा गए तापनि, बिर्सिए तापनि, सम्बन्धलाई त्यागे तापनि, उनीहरू आफ्नै संसारमा हराए तापनि परमेश्वरले गर्नुभएका ती कामहरूलाई, परमेश्वर नै यसको मेन हुनुहुन्छ भन्ने कुरालाई बिर्सिए तापनि उहाँले उनीहरूलाई फेरि पनि नजिक ल्याउने कोसिस गर्नुभयो, त्यो प्रयास गर्नुभयो र एकलौटे पुत्रलाई दिनुभयो। त्यो प्रेम नभएको भए त्यो सङ्गति गर्न उहाँ मन पराउनु हुँदैन थियो होला होइन। उहाँलाई हामीसँगको सङ्गति महत्त्वपूर्ण थियो, हामी विश्वास थियौँ। त्यो कारणले गर्दा उहाँले यसो ख्रिस्ट यो संसारमा पठाउनु भयो, यसो ख्रिस्टले चेलाहरू बनाउनु भयो, यसो ख्रिस्टले भिडहरूमा काम गर्नुभयो। तब जब जब उहाँलाई कति पटक पितासँग कुराकानी गर्नु पर्थ्यो, उहाँ एकान्तमा जानुहुन्थ्यो भिडलाई छोडेर। तर उहाँ एक्लो हुनु हुँदैन थियो, त्यहाँनिर उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वरसँग कुराकानी गर्नुहुन्थ्यो। एक्लै यत्तिकै कोहीसँग गफ गर्नको निम्ति, कसैले केही भन्दैमा त्यो बहकिनको निम्ति उहाँ जानुभएको थिएन, टाइम पास गर्नको निम्ति जानुभएको थिएन, आफ्नो विषयमा सोच्नको निम्ति जानुभएको थिएन। तर उहाँलाई के थाहा थियो भन्दाखेरि मैले परमेश्वरसँग जब जब कुराकानी गर्नुपर्छ भन्ने लाग्थ्यो, उहाँ एकान्तमा जानुहुन्थ्यो र परमेश्वरसँग कुराकानी गर्नुहुन्थ्यो। र उहाँले परमेश्वरलाई एकान्तमा पनि छोड्नु भएन, भिडमा पनि छोड्नु भएन, जसको फलस्वरूप उहाँ पनि एक्लै भएर प्रार्थना गर्दा उहाँलाई पनि परीक्षा आयो। तर परमेश्वरको वचन बोलेर उहाँले त्यसलाई हराउनु भयो अथवा उहाँ परीक्षित हुनु भएन। उहाँ कमजोर हुनुहुन्थ्यो, भोको हुनुहुन्थ्यो, एक्लो हुनुहुन्थ्यो, शक्तिहीन हुनुहुन्थ्यो शारीरिक रूपमा, तर उहाँ परीक्षामा पर्नु भएन, उहाँले त्यसलाई विजयी गर्नुभयो। यस्ता थुप्रै कुराहरू हाम्रो जीवनमा पनि आउँछन्। त्यो कारणले गर्दा आज हामीले यो एकतालाई बुझ्नु आवश्यक छ। परमेश्वरसँगको एकतालाई मोस्ट इम्पोर्टेन्ट रूपमा अथवा मुख्य एउटा महत्त्वपूर्ण भागमा राख्नुहोस् भन्ने म उत्साह तपाईँहरूलाई दिन चाहन्छु,
किनकि मानिसको लागि एक्लो रहनु आवश्यक छैन। तपाईँले यो मात्रै नबुझ्नुहोस् कि मानिसलाई मानिस मात्रै चाहिन्छ, ग्रुपमा बस्नुपर्छ, साथीमा बस्नुपर्छ भनेर तपाईँले मानिससँग मात्रै सम्बन्ध गरिरहनु भएको छ भने म परीक्षामा पर्दिनँ, मानिससँगै गफ गरिरहन्छु, बसिरहन्छु भनेर तपाईँले परमेश्वरलाई चाहिँ साथी बनाउनु भएको छैन भने त्यसमा कुनै पनि ग्यारेन्टी छैन। तपाईँ चुक्नुहुन्न भन्ने, तपाईँ निराश हुनुहुन्न भन्ने, तपाईँले गलत गर्नुहुन्न भन्ने, तर तपाईँको सङ्गति, तपाईँको एकता परमेश्वरसँग छ भने चाहिँ तपाईँ कहिले पनि एक्लो हुनुहुन्न। एउटा रुख बिरुवालाई पनि साथी चाहिन्छ भनेर मैले अघि तपाईँहरूको बिचमा भने होइन, एकअर्कालाई उत्साह दिन्छन् होला, तब एकअर्कासँग कनेक्टेड छन् उनीहरू। त्यो कारणले गर्दा रुख बिरुवामा पनि त्यो किसिमको फुल्ने, फल्ने, एउटा रमाउने, हरियो हुने होइन, त्यो सबै कुराहरू भयो। त्यसरी एउटा माछालाई एक्लो हुँदाखेरि सफोकेसन भयो होला, अथवा पानी थियो, खानेकुरा थियो र पनि उसले खाएन, र पनि उसमा त्यो किसिमको एक्लो हुँदाखेरि निस्सासिएर ऊ त्यहाँ बाँच्न सकेन। हाम्रो जीवनमा पनि आज थुप्रै कुराहरू हामीसँग छन् होला, सबै कुरा हामी मानिसको भिडमा पनि छौँ होला, दायाँ हेरे पनि हाम्रो साथी, बायाँ हेरे पनि हाम्रो साथी, अगाडि पछाडि पनि हामीलाई बोलाउने साथी, पर्दा फेरि आउने साथी होलान्, तर सधैँभरि त्यो सम्भव हुन्छ भन्ने छैन। तर तपाईँ र मेरो यस्तो साथी हामीले बनाउन आवश्यक छ जोसँग हामी कनेक्टेड छौँ, जसमा हाम्रो जीवन छ, जसबिना हामी बाँच्नै सक्दैनौँ। उहाँलाई भुलेका छौँ भने चाहिँ हामी परीक्षामा पर्न सक्छौँ, हामी एक्लो हुन्छौँ, निराश हुन्छौँ, हामी मुर्झाउँछौँ, परमेश्वर बिना हामी ओइलाउँछौँ, परमेश्वर बिना हामी फ्रुट्सफुल हुन सक्दैनौँ। परमेश्वरले हामीलाई फलदायी हुनको निम्ति यो संसारमा ल्याउनु भएको छ। अहिले तपाईँलाई थाहा छ, तपाईँ र मलाई एक्लो बनाउने, अथवा भनौँ तपाईँ र मलाई छुट्टै बस्न मन लाग्ने बनाउने थुप्रै टेक्नोलोजीहरू आएका छन्। मोबाइल, ल्यापटप, टिभी होइन, इन्टरनेटका कुराहरू, युट्युबका कुराहरू, थुप्रै फेसबुकका कुराहरू, मेसेन्जरका कुराहरू, भाइबर, वाट्सएप, ट्विटर, थुप्रै कुराहरू छन्। यो गलत कुरा होइन, तर मानिसले यी कुराहरूलाई सही प्रकारले प्रयोग गर्न नजानेको कारणले गर्दा, आफ्नो मालिक नचिनेको कारणले गर्दा थोकहरू, ती सामानहरूमा आफ्नो समयलाई इन्भेस्ट लगानी गरेको कारणले गर्दा त्यसले रिटर्नमा दिने भनेको निराशका कुराहरू, अथवा भनौँ एउटा सबै कुरा प्राप्त गरेर सक्सेस भएको जस्तो देखिए तापनि खोक्रो बनाएका कुराहरू, एक्लिएर थुप्रै घटनाहरू घटेका कुराहरू पनि छन्। त्यो कारणले गर्दा आज तपाईँ र मैले एक्लोपनमा बनाउने साथी को हो त भन्दाखेरि, अथवा भनौँ हामी नमुर्झाउनको निम्ति, हामी हराभरा भइरहनको निम्ति, हामीले अरूलाई पनि एउटा साहस दिनको निम्ति, अरूलाई उत्साह दिनको निम्ति, एउटा रुखले अर्को रुखलाई दिएको जस्तै गरिदिनको निम्ति पनि तपाईँ र मसँग परमेश्वरसँगको एकता हुनुपर्छ, परमेश्वरसँगको सङ्गति हुनुपर्छ। र यो चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। मानिस एक्लो रहनको निम्ति बनिएको होइन, मानिस चाहिँ परमेश्वरसँगको सङ्गतिको निम्ति, मानिस बिचसँगको सङ्गतिको निम्ति, प्रकृतिसँगको सङ्गतिको निम्ति, एउटा सम्बन्धको निम्ति बनिएको प्राणी हो। र यसरी नै परमेश्वरले हाम्रो जीवनबाट महिमा लिन चाहनुहुन्छ। त्यो कारणले गर्दा तपाईँ जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, तपाईँ शारीरिक रूपमा यसो हेर्दाखेरि विदेशमा जानुभएको हुनसक्छ, कहिलेकाहीँ घरबाट बाहिर हुनुहुन्छ होला, तपाईँको घरहरूमा छुट्टा छुट्टै रुम होला, एक्लै सुत्नुहुन्छ होला, बस्नुहुन्छ होला, कामको फिल्ड फरक होला, कहिलेकाहीँ एक्लै गर्नुहुन्छ। र म त एक्लै भन्ने कतिजनाले भन्नुहुन्छ कि म एक्लो विश्वासी, तपाईँ एक्लो हुनुहुन्न, परिवारको जम्मा एक्लो भन्नुहुन्छ। तपाईँले परमेश्वरलाई पाउनु भएको छ र साँचो रूपमा चिन्नु भएको छ भने तपाईँले कहिले पनि यो परिचय दिनुहुन्न कि म एक्लो भनेर। तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँ कहिले पनि एक्लो हुनुहुन्न। त्यो कारणले गर्दा फिजिकल रूपमा मान्छेलाई हेर्दाखेरि एक्लो देखिए तापनि उसँग परमेश्वर हुनुहुन्छ भने ऊ कहिले पनि एक्लो हुँदैन। तपाईँको परिस्थितिमा, तपाईँको काममा, हरेक कुरामा परमेश्वर तपाईँ सँगसँगै हुनुहुन्छ। त्यसको लागि तपाईँले परमेश्वरको वचन आफ्नो मुखबाट घोषणा गरिरहनुहोस्, परमेश्वरको वचनलाई अध्ययन गरिरहनुहोस्, परमेश्वरसँग कुराकानी गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्। कसरी एक्लो हुनुभयो तपाईँ? पक्कै पनि एक्लो हुनुहुन्न। उहाँ चाहिँ तपाईँसँग सङ्गति गर्न मन पराउनुहुन्छ भन्ने कुरा परमेश्वरको वचन उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईँले भेटाउन सक्नुहुन्छ। मूसासँग परमेश्वर बोल्नुभयो, मूसालाई परमेश्वरले सिकाउनु भयो, योसेफलाई परमेश्वरले चलाउनु भयो, दाहुदको जीवनमा परमेश्वरले काम गर्नुभयो, अब्राहमको जीवनमा परमेश्वरले काम गर्नु। थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ जससँग चाहिँ परमेश्वर सँगसँगै सङ्गति, उनीहरू पनि एक्लै पनि गएका छन् कतिवटा ठाउँमा काम गर्नको निम्ति। मूसाले मलाई एक्लै जान डर लाग्छ भनेका छन्, मूसालाई परमेश्वरले चलाउनु भएको छ। अब्राहम कतिवटा ठाउँमा एक्लै हिँडेका छन्,
तर उनी एक्लो छैनन् किनकि उनीसँग परमेश्वर हुनुहुन्थ्यो। हामीले हेर्दाखेरि अब्राहमले एक्लै काम गर्यो अथवा मूसा एक्लै गए भन्ने छ, तर त्यहाँनिर सँगसँगै परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँ र मसँग परमेश्वर प्रत्यक्ष रूपमा कतिपटक हामीलाई लाग्छ कि देखिनुहुन्न भन्ने, तर वचनद्वारा उहाँ देखिरहनु भएको छ। अन्य व्यक्तिहरू मार्फत उहाँले काम गरिरहनु भएको छ। माध्यमबाट परमेश्वरले काम गर्नुभएको छ। येशू ख्रीष्टको माध्यमबाट उहाँले तपाईँ र मसँग काम गर्नुभएको छ। येशू ख्रीष्ट संसारमा किन आउनुभयो? पिता र हाम्रो सम्बन्ध सुमधुर होस् भन्नको निम्ति, एउटा मध्यस्थताको काम गर्नको निम्ति आउनुभएको हो। परमेश्वर हुनुहुन्छ, परमेश्वरले काम गरिरहनु भएको छ। त्यो कारणले गर्दा तपाईँ र मैले चाहिँ कस्तो महसुस गरिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। संसारमा रहँदा पनि हामी एक्लो छैनौँ र अनन्तसम्म पनि हामी एक्लो छैनौँ। हामीसँग परमेश्वर हुनुहुन्छ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी एक्लो हुनको निम्ति परमेश्वरले हामीलाई बनाउनु भएको होइन। र हामीले यसलाई कसरी लिएका छौँ? शारीरिक रूपमा मात्र लिएका छौँ, फिजिकल रूपमा मात्रै, कि यसलाई हामीले परमेश्वरको त्यो प्रेम, परमेश्वरको त्यो सङ्गतिलाई हामीले बुझेका छौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा म भन्न चाहन्छु, मानिसलाई एक्लो बस्नको निम्ति होइन, एकतामा बस्नको निम्ति परमेश्वरले बनाउनु भएको हो। र परमेश्वरले संसारमा पनि तपाईँ र मलाई कोही न कोहीसँग एउटा सङ्गति, कोही न कोहीसँग एउटा एकता, साथी जुटाइ पनि रहनु भएको छ। तपाईँले अनुभव गर्नुभएको छ होला, होइन? तपाईँलाई कहिलेकाहीँ लाग्छ मेरो आफ्नै आमाले जन्माएको सन्तान छैन, अथवा मेरो आफ्नै ब्लड रिलेसनको कोही छैन भन्ने लाग्छ होला। तर परमेश्वरले त्यो रिलेसन पनि दिनुभएको छ र अन्य रिलेसन, उहाँको सन्तान, हामी त एउटै परमेश्वरको सन्तान। संसारमा भएका हरेक मानिसहरूलाई परमेश्वरले बनाउनु भएको। त्यो कारणले गर्दा हामी एकअर्काको साथी हुनको निम्ति परमेश्वरले हामीलाई विभिन्न माध्यमहरू दिनुभएको छ। तर हामी चाहिँ आफ्नोपनहरू, आफन्तहरू खोज्दै हिँड्छौँ र हामी एक्लिरहेका हुन्छौँ। हामी विभिन्न किसिमका कुराहरू, नभएका कुराहरू खोजिरहन्छौँ। हामी एक्लो हुन्छौँ। हामी एकदमै धेरै कुराहरू सोध्छौँ, तर परमेश्वरले हामीलाई जुटाउनु भएको छ, दिनुभएको छ। एक्लो होइन, तर हामीलाई एकता दिनुभएको छ परमेश्वरसँग, मानिससँग र सबै कुराहरूसँग। यही उत्साह दिन चाहन्छु, तपाईँहरू एक्लो हुनुहुन्न। र यदि तपाईँलाई त्यस्तो महसुस भएको छ भने अवश्य यस्तो महसुस नगर्नुहोस्। परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, परमेश्वरसँग कुराकानी गर्नुहोस्, र तपाईँ जहाँ हुनुहुन्छ तपाईँले त्यहीँ बसेर आफूलाई म चाहिँ एक्लो छैन भन्ने वचनद्वारा ढाडस दिनुहोस्। र तपाईँ पक्कै पनि एउटा आशीषित जीवन जिउनमा, एक्लो हुनबाट, निराश हुनबाट तपाईँ, भनिन्छ नि, एउटा एकदमै हारको जीवन जिउनबाट तपाईँ एकदमै बस्नुहुनेछ। तपाईँ उत्साहित भएर जीवन जिउन सक्नुहुनेछ भन्दै म तपाईँहरूबाट अब भने बिदा हुन चाहन्छु। र आगामी दिनहरूमा यस्तै यस्तै विषयमा तपाईँहरूसँग कुराकानी गर्ने बाचा पनि राख्दछु। पक्कै पनि तपाईँहरूलाई आजको यो केही कुराकानी तपाईँहरूको बिचमा राखे, उत्साहका कुराकानी तपाईँहरूलाई मन पर्यो होला भन्ने म आशा राख्दछु। र केही कुराहरू तपाईँलाई यो कुराबाट मिल्यो होला भन्ने पनि म आशा राख्दछु। र तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको साथको लागि। र तपाईँहरूबाट म बिदा हुनुभन्दा अगाडि केही एउटा सानो कुरा म तपाईँहरूलाई कन्क्लुजनमा, अन्तमा केही कुरा बताउन चाहन्छु कि जब एक्लोपन चाहिँ संसारको सबैभन्दा ठुलो सजाय जब मानिसले सम्झिन्छ नि, होइन, यो हो पनि जस्तो लाग्छ कतिपटक मानिसलाई चाहिँ एक्लोपन एउटा सजाय जस्तो पनि हुन्छ नि त, होइन? तर जब हामी एकतामा हुन्छौँ, त परमेश्वरसँग हुन्छौँ अथवा उहाँसँग कुराकानी गर्छौँ, उहाँले दिनुभएका मानिसहरूसँग कुराकानी गर्छौँ, हामीलाई आनन्द लाग्छ। अघि मैले दिएको उदाहरणमा गमलाको बोटले, होइन, एकले अर्कालाई हातेमालो गर्न सक्छ, तर मान्छेलाई नजिक ल्याउन, सम्बन्ध बुझाउन, जोगाउन र जुटाउन आवश्यक छ। यदि मनको कुनै कुनामा चाहिँ जीवनको रस सुक्दैछ, जीवन सुक्दैछ भन्ने महसुस गर्नुहुन्छ भने त्यसमा सम्बन्धको, प्रेमको रस लगाउनुहोस् भन्ने उत्साह पनि म तपाईँहरूलाई दिन चाहन्छु। खुसी रहनुहोस्, मुस्कुराइरहनुहोस्। यदि कोही अरू कसैको गल्तीले तपाईँबाट टाढा भएको छ भने उसलाई आफ्नो नजिक ल्याएर हरियाली बनाउने कोसिस गर्नुहोस्। यो पनि हाम्रो एउटा कर्तव्य हो र परमेश्वरको एउटा प्रेमले सिकाएको कुरा पनि हो भन्न चाहन्छु। र तपाईँहरूलाई यही उत्साह दिँदै अब भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार। तपाईँहरूको समय एकदमै आशिषमय रहोस्।